काठमाडौँ नेपालको राजधानी सहर, जहाँ तपाईँ यदि छुट्टी मनाउन चाहनुहुन्छ या भनौँ बसाइका निम्ति कुनै होटलको खोजीमा हुनुहुन्छ भने विदेशी र स्वदेशी दुवैको रोजाइमा पर्दै आइरहेको छुटाउनै नहुने नाम हो ग्रान्ड नर्लिङ होटल्स रिसोर्ट। काठमाडौँको मुटु नै मानिने चक्रपथबाट करिब 7 किलोमिटरको दूरीमा रहेको दक्षिण ढोका मूलपानीमा अवस्थित यस रिसोर्ट प्राकृतिक रूपले निकै शान्त र भौगोलिक रूपले निकै सम्पन्न रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित पशुपति र बौद्धनाथबाट करिब 4 किलोमिटरको दूरीमा अवस्थित छ यस रिसोर्ट। यस रिसोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 7 किलोमिटरको दूरीमा रहेको छ। यसै रिसोर्टबाट उत्तरमा रहेको गोकर्णेश्वरको सुन्दर वन्य श्रृङ्खला र गौरीशङ्कर हिमालको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। ग्रिनरिजहरूमा एकदमै हामीले ध्यान दिएको छौँ, होइन, अब स्वच्छ वातावरण, भ्यालीको होस्टल एन्ड बस्टलबाट टाढा, होइन, केही दिन आएर एक दुई दिन आएर एकदम इन्जोय गरेर रिल्याक्स फिल गर्ने ठाउँ छ यो, होइन। अब हामी गोकर्ण रिजोर्टको यहाँबाट गल्फ कोर्स पनि हेर्न सक्छौँ, होइन, जुन हाम्रो एरियामा पर्दैन, तैपनि भ्यू चाहिँ एकदम राम्रो छ, होइन। डियर वाकहरू हेर्न सक्छौँ यहाँबाट, डियर वाकहरू, होइन, विभिन्न किसिमका चराचुरुङ्गीहरू, मङ्कीजहरू हेर्न सक्छौँ, होइन। अब त्यो हिसाबले राम्रो छ, एकदमै कम्फर्टेबल छ, होइन। उच्च गुणस्तरीय विभिन्न आकारका स्ट्यान्डर्ड, डिलक्स र लग्जरी रुमहरू उपलब्ध रहेको यस रिसोर्टमा उपलब्ध कोठाहरू एयर कन्डिसनिङ हुनुका साथै पर्सनल सेफसहित एलसिडी प्रोजेक्टरको समेत व्यवस्था गरिएको छ। पूर्णतया पारिवारिक एवं प्राकृतिक वातावरण रहेको यस रिसोर्टमा बच्चा, जवान, वृद्ध, महिला सबैका निम्ति सहज हुने भौतिक पूर्वाधारको निर्माण गरिएको छ। अब रिसोर्टको मुख्य उद्देश्य भनेको अब राम्रो कस्टमर केयर दिने हो, होइन, अनि यहाँ सबै किसिमको जस्तै बच्चा, यङ, बुढाबुढी सबैलाई हामीले समेटेर बनाएको छ रिजोर्ट, होइन, सबैलाई हुने गरी, कोही एउटा स्पेसिफिक जस्तै बच्चाको लागि मात्रै होइन, यङ्सरको लागि मात्रै होइन, होइन, बुढाबुढीहरूको लागि पनि राम्रो सर सुविधाहरू छ। अब जस्तै बुढाबुढीहरूको लागि कटेजहरू छ, होइन, अब माथि चढ्न सक्नुहुन्न, होइन, तल फेसिलिटिजहरू कटेजमा पनि राम्रो छ, विथ बाथरुम, होइन, सबै सुविधाहरू राम्रो छ, स्पेसियस छ। उच्च गुणस्तरयुक्त स्विमिङ पुल, फराकिलो खेल मैदान, मौसमी बगैँचाका साथै नजिकको गोकर्णेश्वर जङ्गलमा आवत जावत गर्ने जङ्गली जीव जन्तुको प्रत्यक्ष अवलोकन गर्न सकिने यस रिसोर्टमा भौतिक वातावरणले सम्पन्न प्राकृतिक वातावरणको सिर्जना गरिएको छ। पारिवारिक जमघट, पिकनिक, सेमिनार, बैठक एवं छोटो एवं लामो समयको छुट्टी मनाउनका निम्ति निकै उपयुक्त वातावरण रहेको यस रिसोर्टमा 1500 जनाभन्दा बढीलाई एकैपटकमा सेवा दिन सक्ने अत्याधुनिक कभर्ड हल सहित इन्डोर र आउटडोर क्याटरिङको व्यवस्था रहेको छ। काम गर्ने भनेको कस्टमर केयरको लागि हो, हस्पिटालिटी इन्डस्ट्रीमा एउटा कस्टमर केयरको लागि काम गर्ने हो। यो प्लेटफर्म एकदमै राम्रो छ, यस्तो प्लेटफर्म पाउनलाई हजुरहरू जो 15-20 किलोमिटर टाढा जानुपर्ने काठमाडौँबाट, होइन, तर काठमाडौँबाट जस्ट 2-3 किलोमिटरको दूरीमा यस्तो ठाउँमा आउन सकिन्छ, यस्तो रिजोर्ट छ, होइन, स्पेसियस गार्डन छ, स्पेसियस स्विमिङ पुल छ, हामीसँग आउटडोरको लागि एकदमै राम्रो व्यवस्था छ, जस्तै बाहिर बसेर खानलाई पिउनलाई, होइन, अब इन्डोरको कुरा गर्नुहुन्छ भने बार छ, राम्रो रेस्टुरेन्ट छ, होइन, जुन हामी ब्रेकफास्ट, लन्च, डिनर सबै भित्र पनि दिन्छौँ, बाहिर पनि सर्भ गर्छौँ, एज पर गेस्ट रिक्वेस्ट हामी त्यो गर्छौँ। सरल बुकिङ प्रक्रिया, छिटो छरितो सेवा प्रवाह, आत्मीय र सहयोगी कर्मचारी,
पूर्ण पारिवारिक वातावरण भौगोलिक साधनले परिपूर्ण रिसोर्ट भएकोले एकचोटि सेवा गर्ने अवसर दिन आग्रह गर्नुहुन्छ रिसोर्टका व्यवस्थापकीय प्रमुख ऋषि कुमार सिंह। हामीले सर्भिस दिने भनेको सबै लेभलको मान्छेले सर्भिस पाउन् अनि रिजनेबल प्राइसमा सर्भिस पाउन्। जस्तै अब यस्तो ठाउँमा यस्तो रिजोर्टमा हामीले एकदमै रिजनेबल प्राइसमा रुमहरू दिइरहेको छ, प्याकेजहरू राखेको छ, खानाहरू पनि अरूभन्दा महँगो छैन, होइन अरूहरू जस्तै अरूभन्दा 5-4 स्टार भन्दा रिजनेबल प्राइसमै दिइरहेछौँ। अब इभन हाम्रो रिजोर्ट पनि एउटा 3-स्टार क्याटेगोरीकै पर्छ, तर पनि रिजनेबल प्राइस चाहिँ एउटा साधारण फ्यामिलीलाई हुने खालको प्राइस छ। निर्माण सम्पन्नताको क्रममा रहेको राष्ट्रिय क्रिकेट रङ्गशालाको नजिकै रहेको यस रिसोर्ट खेलकुद पारखीका निम्ति समेत निकै लाभदायक रिसोर्ट हुन सक्छ।